आजको चर्चामा जीवन विकासको तीन आयाम ज्ञान योग, कर्म योग र भक्ति योग यसको संक्षिप्त व्याख्या गर्छु। ज्ञान योग पुरुष गुणको लागि, भक्ति योग स्त्री गुणको लागि र कर्मयोग दुवैको लागि। अब भक्ति योग स्त्रीको लागि, पुरुषको लागि, फेरि ज्ञान योग नै, यसको कारण के? यस्तो त आजसम्म कतै सुनिएको थिएन, पुरानो शास्त्रमा त यस्तो छैन, यो लाग्न सक्छ। यो वैज्ञानिक व्याख्या हो, यो वैज्ञानिक व्याख्या थिएन भने यसरी व्याख्या गर्नुपर्ने थिएन। जस्तो यो एउटै हो, यो गुण मात्र फरक हो। मानव त मानव नै हो, स्त्री र पुरुषमा फरक त केवल गुण र बाहिरी कार्यको विभाजन मात्र फरक त हो। फेरि दुवै मानव हो, फेरि दुवै एक अर्कोमा पूर्ण छन्। स्त्रीमा उसको अन्तस्मा पुरुषत्व छ, फेरि पुरुषमा उसको अन्तस्मा स्त्रीत्व छ। फेरि बाहिरी गुण जो छ त्यो परिस्थितिगत रूपमा प्रभावित छ। त यसैलाई हामीले आधार या आयामको रूपमा लिनुपर्छ। परमाणुमा प्रोटोन र इलेक्ट्रोन त अभिन्न छन्, फेरि यी दुईको जुन अभिन्न कार्य छ यो काम त भिन्न छ। यही हो, बस यति बुझौँ। परमाणुको स्वरूप जुन एक छ, यसभित्रको दुई गुण, अझ हामीले त अझ अर्को गुणलाई पनि जानेका छन्, न्युट्रोन। त्यो त मैले भने कर्मयोग दुवैको लागि। यसरी बुझ्न सक्यौँ भने सरल हुन्छ। यो एउटै हो, तैपनि बाहिरी गुणको रूपमा भिन्न गऱ्यौँ भने स्वाभाविक हुन्छ। स्त्रीले सन्तान उत्पत्ति, स्याहार सम्हारको लागि जुन बाहिरी शरीरको गुण भेद दिएको छ, उसले यही अनुसारको काम गर्यो भने स्वाभाविक जस्तो लाग्छ। र यो नियत नियमको नियति हो। यसभन्दा बाहिर गयौँ भने मानव त बन्छौँ फेरि, तर सुहाउँदैन। त्यो हामीले भन्छौँ नि हिचडा जस्तो, उसलाई सुहाउँदैन क्या? बस यति हो। पुरुष भक्ति मार्गमा जान सक्छ, फेरि त्यो हिचडा बन्नुपर्छ, उसलाई सुहाउँदैन। उसलाई भक्ति सुहाउँदैन, फेरि स्त्रीलाई ज्ञान सुहाउँदैन, ऊ पनि हिचडा बन्नुपर्छ। अतः धर्ममा अध्यात्ममा पनि स्वाभाविकता लागू गर्न सक्यौँ भने बल्ल सुहाउँदो हुन्छ। यसैको लागि यी तीन आयामलाई हामीले स्त्री र पुरुषको लागि ठिकसँग हामीले उपयोग गर्न सक्यौँ भने, यसकै गुणधर्म अनुसार हामी अपनायौँ भने सुहाउँछ, स्वाभाविक हुन्छ, अस्वाभाविक बन्दैन। बस यति, आजको लागि यति नै।